छैन पराई दुवै हातमा लड्डु आयो रमाइलो गराई लड्डु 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 कोही छैन पराई दुवै हातमा लड्डु आयो रमाइलो गराई लड्डु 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 बिउ राम्रो हालेछ होइन यो बुढोको मती बिग्रेको छ कि के हो आज भोलि कहिले हाल्न भन्छन् कहिले गाड्न भन्छन् खै के हो के मोती त तेरो छोराले बिगारिहाल्यो नि स्कुल जा भने जङ्गल जा भने सुन्छ तिमी राम्रो छोरा उस्ता उस्त्यौ कस्तो मान्छे होला बा राम्रोसँग जोत्नु नि आउँदैन अझै बाले जिस्काउँछ खुरुक्कै जोत्न आइजा इस बा इस ए छोरा गोरु त जोत यो बुढालाई पठाइदे कस्तो मान्छे होला बा हुन्छ है आमा म राम्ररी जचाएर ल्याउँछु ए आमाको पो फोन आइरहेछ हेलो हजुर आमा भन्नुहोस् त कहाँ हिँडेको मैले त तँलाई तेरो बालाई घर पठाइदे भनेको खुरुक्कै आइज कस्तो मान्छे होला बा मैले त जोसाइदै सुनेछु थुक्क मेरो कान बा आमा खै आउनु भएन मलाई केही थाहा छैन नै मलाई थाहा छैन नै मलाई थाहा छैन नै मलाई थाहा छैन नै मलाई थाहा छैन खुब थाहा छैन तँलाई जहिले नि गीत गाएर बस्ने अब गाउँभरि डुलेर मेरो बिहे भएको छैन मेरो बिहे भएको छैन भन्दै गीत गाउँदै हिँड यहाँ आमा पनि सानसानो कुरामा रिसाएर बसिराख्नुहुन्छ
बुढी, आज भैँसीले दुध देला जस्तो छ कि कसो? बाटिदियो त मलाई। कसो न मसो तोइ बसो, आफै यहाँसम्म आएर बल्टिन लिएर जाँदा कि भैँसीले दुध कम दिन्छ र? जिन्दगीको केवर छैन मलाई केही डर, होइन? के गन्थन मन्थन हो मेरा बुढाबुढीको? मेरा बुढाबुढी रे, छोरा भन्यो कि खोरा भन्यो यसलाई? तेरा बुढाबुढी कि मेरा? हजुर मेरी बुढी आमा, ऊ त्यो मेरो बुढो बाउ, त्यसैले मेरा बुढाबुढी भनेको। भैँसीले दुध दिएन, तिमीहरूको आमा छोरा झगडा गरेर बस। पागल कुत्तेका औलादहरू। बुवा, पागल कुत्तेको औलादहरू कसलाई भनेको? कुत्ते तपाईँ नै हुनुभयो, तपाईँको औलाद त हो नि हामी। बाल मतलब म स्कुल जान्छु, दाउरे त स्कुल जाँदैनस्। जिन्दगीको केवर छैन मलाई केही डर। बा, पागल त हुनु भएन। भैँसीले दुध नदिँदा रुने, उसले स्कुल जान्छु भन्दा हाँस्ने। मास्टर डिग्री गरेका खाडीमा भाँडा धुँदैछन्, तिमीहरू स्कुल पढ्न गएर के गर्छौ? पढ्नु भन्दा त नपढेकै जाति। भाँडा माझ्नलाई त पढ्नु पर्दैन होला नि, होइन? ओली गए खोली, बन्दैन मुलुक झुट नबोली, जनताको बोली बन्दुकको गोली। म चढ्छु डोली पनि भन्दैन, बडा डाइलेक्ट मार्दो रहेछ। छोरी, एक गिलास पानी ल्याऊ त। चिसो पानी ल्याऊ कि तातो पानी ल्याऊ? नर्मली ल्याऊ न। होइन, हतार हतारमा कहाँ जान लाग्नु भएको आमा? कारखाना। त्यति ठुलो कार कसरी खान्छ हो? कार घाँटीमा अड्किएर मरे त राम्रै हुन्थ्यो। हेर न, अशुभ बोलेको। कारखाना भनेको उद्योग खाना हो, कार खाएर मर्न जाऊ भनेको होइन। डेडी, मलाई अलिकति पैसा दिनु न। मलाई पनि दिनु न, घुम्न मन लागिरहेको छ। किन चाहियो पैसा तिमीहरूलाई? के पैसाले हिँडिन्छ? मन्जरी, नरिसाउन हाम्रो एकलौते छोराछोरीलाई। यो गाउँभरिको हुने खाने भनेको मै हो। हैसियतको हिसाबले अध्यक्ष पनि म नै हो। एक दिनमा जा अब 1-2 हजार हाम्रो एकलौते छोराछोरीले खर्च गर्दा केही फरक पर्दैन। जे गर्नु मन छ त्यही गर्नुहोस्। दाइ, जङ्गल जाम। छिटो जङ्गल जाम भन्या, ढिलो भइसक्यो, हिँड्नु छिटो, म त गएँ। तिमीहरू सबै घाँस चरा ल्याउन जाने होला, आफू त कहिले काम गरिन।
ड्याडीले टन्न पैसा दिइहाल्नुहुन्छ। हो है भाइ, म पनि केही काम गर्दिनँ, घुमफिर गरिन्छ हिँडिन्छ। तिमीहरू हुने खानेका सन्तान, हामीहरू गरिबका सन्तान, अनि कहाँबाट हुन्छ? जाउँ हामीहरू। जाउँ जाउँ, आफू त गरिब पर्यो, जिन्दगीभरि काम गरिन्छ, पेट पालिन्छ। कस्तो मान्छे होला बा, दाउरे एकछिन बसौँ है, धेरै थाकियो। जिन्दगीको केवर छैन मलाई केही डर। बसौँ बसौँ, मजाले बसौँ। हाइट, कहाँ बस्नु यार, अझै खेलौँ। तिमी नै खेल, हामी खेल्दैनौ।